माननीय गिरेन्द्र बहादुर शाहजी जोरदार पानी सम्मान नदीमा माछा बगेको बगै गर्ने जनताले माछा तपाईको भारतबाट किनेर खाने अनि यस्तो कानून बनाएका छौँ कि आज घरको कार्ड प्रयोग गर्न नपाउने मलेसियाको कार्ड प्रयोग गर्नुपर्ने भारतको फलाम प्रयोग गर्नुपर्ने यस्ता किसिमका कानूनले गर्दा आज यो देश बर्बादतिर गएको छ। कर्णाली नदीको माछा हाँसे हाँसे गर्ने भारतका तालका माछा खानुपर्ने पैसा सबै भारतमा। आज यो अगाडिको यो नदी छ ल यहीँनिर माछा खेती गर भनेर कृषिमा अनुदान गरौँ र कृषिको अनुदानका लागि अब तपाईँले पठाउनु भएको छ म त चेक गर्दैछु। त्यो अनुदान जो सरकारले दिएको छ त्यसको चरम दुरुपयोग भएको छ। कर्णाली प्रदेशका मैले हिजो पनि उद्घोष गरेको छु, वैशाख 1 गतेबाट मेरो क्याम्पेन सुरु हुन्छ। हरेक गाउँपालिका र हरेक ओडा ओडामा त्यो तपाईँको सरकारको अनुदान सही रूपमा प्रयोग भएको छ कि छैन मैले चेक गर्छौँ। नहुनेलाई अख्तियार लगाएर जेल हाल्छौँ, यो कुरा याद गर्नु होला किनभने धेरै हालिसकेका छौँ। सरकारले मतपत्र छाप्न सक्छ त पुस्तक किन छाप्न सक्दैन? र आज सरकारलाई धन्यवाद दिन चाहन्छु, हामीले बोलेको एक दिनभित्रै अहिले 1.5 लाखभन्दा बढी प्रतिहरू प्रत्येक दिन छापिराखेका छ र अहिले हिमाली जिल्लामा पुस्तक धुवाउनी भइराखेका छ। अब दैलेखमा पनि त्यो समस्या छ भने तपाईँले भन्नुहोला, तपाईँको अब पाठ्यक्रम र शिक्षाको तपाईँ पाठ्यक्रम सुरु हुने बित्तिकै पुस्तक तपाईँहरूको हातमा हुनेछन्। यदि भएनन् भने सदनबाट प्रधानमन्त्रीलाई अगाडि बढ्न दिनु हामी, यो तपाईँले प्रतिबद्धता भयो। 299 जना किसानलाई नेपाल सरकारले 1.5 वर्ष अगाडि बर्ड फ्लू आयो है भनेर भयभरका तपाईँको कुखुरा मारेछ। एकजना किसान बराबर झन्डै छैन भने पनि 50-60 लाख रुपियाँ सरकारले दिने भन्छ दिँदैन भन्दैन, तर आज कृषि मन्त्रालयमा फाइल उही यता उही उता उही तल उही माथि। अनि अस्ति हामीले सदनमा आवाज उठायौँ कि त सरकारले दिँदैन भन्नुभयो दिन्छ भने खुरुक्क दिउँ भन्यौँ। अस्तिको मन्त्री परिषदको निर्णयबाट 58 करोड रुपियाँ ती किसानका लागि निकासी गर्ने निर्णय भएको छ। यो हामीहरूको अहिलेको सफलता गरेपछि हुन्छ। तर अहिले कर्णालीमा चाहिँ हामी विशेषतया के गर्न चाहन्छौँ भने युवा साथीहरू, सम्भावना भएको ठाउँ हो, सम्भावना भएको ठाउँ हो, तर सबभन्दा बढी बेरोजगार भएको ठाउँ पनि हो। यसका लागि के गर्ने भने स्रोतको प्रयोग गर्ने। धन्यवाद है, ल नमस्कार। प्रतिनिधि सभाका सदस्य माननीय ज्ञानेन्द्र बहादुर शाहजी हाम्रो सामु हुनुहुन्छ, उहाँलाई खाना सहित सम्मान गरिदिनका लागि गुरेस गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष सम्मानीय दाजु शेरबहादुर रावलज्यूलाई खाना लगाएर सम्मान गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। भने हामीले देशै दौडामा देश दौडामा भ्रष्टाचार विरुद्धको अभियानमा दौडिनुभएका प्रतिनिधि सभामा माननीय जुम्ला जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने माननीय ज्ञानेन्द्र बहादुर शाहजीलाई जोरदार पानीले सम्मान पञ्चकोशी युवा क्लबको वडा स्तरीय यो भलिबल आयोजना आजका कार्यक्रमका आयोजक र सभापति महोदय वडा अध्यक्षज्यू सुरक्षाकर्मी तपाईँ युवा साथी सबैमा स्वीकार्नुहोस् मेरो नमस्कार छ सबैलाई। अहिले मुख्य विषयवस्तु चाहिँ हामी कर्णाली। कर्णाली के हो त, जस्तै अहिले यो परपट्टि यो बगेको नदी यो कर्णाली हो। यो नदीबाट धेरै कुरा लिन सकिन्छ। यही नदी यहाँबाट बग्दै बग्दै गएर भारतको भारतमा गयो भने घाघरा हुँदै गङ्गामा मिसिएर पवित्र जल बन्छ। तर आज हामीले यो नदीलाई चिन्न सकेका छौँ। यो नदीमा हामीले यति धेरै जलविद्युत निकाल्न सक्छौँ कि जसले आज हामी अहिले कतार र कुवेतभन्दा पनि बढी हामी तपाईँको यहाँको जलविद्युत उत्पादन गरेर धनी बन्न सक्छौँ। नदी मात्र होइन, यो हाम्रो सभ्यता हो, यो हाम्रो जीवन हो। त्यो कारणले गर्दाखेरि अब अहिले हाम्रो चाहिँ मुख्य विषयवस्तु चाहिँ जसरी पनि हुन्छ हामीले जलविद्युतमा लगानी कसरी भित्र्याउने। हामी कर्णालीका मान्छे काठमाडौँ गयौँ भने हराउने रह्यौँ। साँच्चै मैले त अब के भन्ने है, साँच्चै है हुन्न हो म।
संसद भवनमा पनि देख्छौ म कर्णालीका या मुख्यमन्त्री भया मान्द पनि पर कासन गाछन् तर अब कर्णालीले त्यो गर्दैन कर्णाली बोल्छ कर्णालीले पनि यो देशको एकपटक नेतृत्व गर्छ र यो देशको प्रधानमन्त्री पनि कर्णालीबाट हुन्छ सदनको विषयवस्तु थियो हामीले आवाज उठायौ सरकारले मतपत्र छाप्न सक्छ त पुस्तक किन छाप्न सक्दैन र आज सरकारलाई धन्यवाद दिन चाहन्छु हामीले बोलेको एक दिन भित्रै अहिले 1.5 लाख भन्दा बढी प्रतिहरू प्रत्येक दिन छापिराख्या छ र अहिले हिमालय जिल्लामा पुस्तक धुवाउनी भइराख्या छ अब दैलेखमा पनि त्यो समस्या छ भने तपाईले भन्नु होला तपाईको अब पाठ्यक्रम र शिक्षाको तपाई पाठ्यक्रम सुरु हुने बित्तिकै पुस्तक तपाईहरुको हातमा हुने छन् यदि भएनन् भने सदनबाट प्रधानमन्त्रीलाई अगाडि बढ्न दिन्नौ हामी यो तपाईले प्रतिबद्धता भयो अर्को एउटा विषयवस्तु थियो बर्ड फ्लू भन्ने एउटा रोग आयो किसानहरू रुदै आए मलाई कहिलेकाहीँ के लाग्छ भने जुम्लाका दाजुभाइले सबैले माया गरिदिनु भयो आज उहाँका कुरा उठाउन पाएको छु 299 जना किसानलाई नेपाल सरकारले 1.5 वर्ष अगाडि बर्ड फ्लू आयो है भनेर भयभरका तपाईको कुखुरा मारेछ एकजना किसान बराबर झन्डै छैन भने पनि 50-60 लाख रुपैयाँ सरकारले दिने भन्छ दिँदैन भन्दैन तर आज कृषि मन्त्रालयमा फाइल उही यता उही उता उही तल उही माथि अनि अस्ति हामीले सदनमा आवाज उठायौँ कि त सरकारले दिँदैन भन्नुभयो दिन्छ भने खुरुक्क दिउँ भन्यौँ अस्तिको मन्त्री परिषदको निर्णयबाट 58 करोड रुपियाँ ती किसानका लागि निकासी गर्ने निर्णय भएको छ यो हामीहरूको अहिलेको सफलता पछिल्लो गरेपछि हुन्छ तर अहिले कर्णालीमा चाहिँ हामी विशेषतया के गर्न चाहन्छौँ भने युवा साथीहरू सम्भावना भएको ठाउँ हो सम्भावना भएको ठाउँ हो तर सबभन्दा बढी बेरोजगार भएको ठाउँ पनि हो यसका लागि के गर्ने भने स्रोतको प्रयोग गर्ने कर्णाली नदीमा माछा त छन् तर खान दिँदैनन् म तल चिसापानी कर्णालीमा जान्छु बेला बेला माछा आयो भन्दा क्या हो त्यो गाडी चढ्दा चढ्दै बसमी ल्याउँदा नि त माछा ती माछा त म चिसापानी नदीका हुनन् खुसेँ ती माछा त इन्डिया भारतबाट आउँदा रहेछन् त्यो तालका माछा पर कर्णाली नदीमा माछा हाँस्दो छ किनभने आहा कति आनन्दको जिन्दगी कोही मार्न पनि आउँदैन माऱ्यो भने आर्मीले उल्टो पक्रिने नदीमा माछा बगेको बगै गर्ने जनताले माछा तपाईँको भारतबाट किनेर खाने अनि यस्तो कानुन बनाएका छौँ कि आज घरको काठ प्रयोग गर्न नपाउने मलेसियाको काठ प्रयोग गर्नुपर्ने भारतको फलाम प्रयोग गर्नुपर्ने यस्ता किसिमका घटिया कानुनले गर्दा आज यो देश बर्बादतिर गएको छ म अस्ति पश्चिम सुर्खेतमा हिजो मात्र एउटा कार्यक्रम गरेर आएँ हिजो मैले कुडा कडालीका कार्यक्रम सकेर एउटा त्यो आमसभा सकेर आज आउँदैछु त्यहाँ जाँदाखेरि सालको रुख कति ठुलो छन् भने यत्र यत्र सालका रुख छन् पुरा सुकेर ठुटो परिसक्यो अनि घर एकजना बुवालाई सोधेँ आमालाई सोधेँ मैले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भनेको काला पहाड जानुभएको छ भन्नु यदि हामीले कानुन असल बनाइदिएको भए घरको अगाडि सुकेको रुखको काठले 6-7 लाख रुपियाँ घरमै बसेर दिन्थ्यो आज काला पहाडमा गएर काम गर्नु पर्दैन थियो त्यही भएर अहिलेको 5 वर्षभित्रको मेरो कार्यकाल के हुन्छ भने यो प्राकृतिक स्रोतमाथि र राष्ट्रिय निकुञ्जभित्रको कानुन परिवर्तन गर्नुपर्छ र जनतालाई खुला गर्नुपर्छ तब मात्र हामीले त्यसको उपयोग गर्न पाउँछौँ होइन भने त के हुने भने विदेशीका डलरका लागि कानुन बनाउने अहिले भने त कर्णाली नदीको माछा हाँसे हाँसे गर्ने भारतका तालका माछा खानुपर्ने पैसा सबै भारतमा आज यो अगाडिको यो नदी छ ल यहीँनिर माछा खेती गर भनेर कृषिमा अनुदान गरौँ र कृषिको अनुदानका लागि अब तपाईँले पठाउनु भएको छ म त चेक गर्दैछु मेरो जिल्लामा त कति 12-13 करोड लियाहान गरे सबै कार्यकर्ताले हेर्दैछु मेरा त कस्तो अचम्म गरिहाल्छन् जुम्लातिर यहाँ पनि त्यस्तै त्यस्तै होला नि त भेडा पाले भन्दा 25-30 लाख रुपियाँ लिँदान माथि भेडा गोठ जाने भने 2 पाठा पनि नै पुरा कागजमा भेडा पाल्ने अस्ति एक दिन समाचार आएको थियो काउली खेतीका लागि 33 लाख अनुदान लिएछ जम्मा 16 वटा काउली फलेछन् है यो अनुदान जो सरकारले दिएको छ त्यसको चरम दुरुपयोग भएको छ कर्णाली प्रदेशका मैले हिजो पनि उद्घोष गरेको छु वैशाख 1 गतेबाट मेरो क्याम्पेन सुरु हुन्छ हरेक गाउँपालिका र हरेक ओडामा त्यो तपाईँको सरकारको अनुदान सही रूपमा प्रयोग भएको छ कि छैन मैले चेक गर्छौँ नहुनेलाई अख्तियार लगाएर जेल हाल्छौँ यो कुरा याद गर्ने किनभने धेरै हालिसकेका छौँ किनभने त्यो अब गर्न आवश्यक छ वास्तविक किसानले पाउनु पऱ्यो नि त अहिले त्यो को पार्टीको कुन दलको त्यसमा कुनै लेना देना छैन नि त वास्तविक किसानले पाउनु पऱ्यो वास्तविक खेलाडीले पाउनु पऱ्यो
अस्ति एकताका काठमाडौँमा खेलाडी पठाएछ हाम्रो कर्णाली प्रदेशले, कस्ता भने आफन्त पठाएछ, पर खेल नगएको खेल्नै नजाने बिहान घुरघुर सुत्ने, अनि किन पठायो भने यहाँबाट छान्दाखेरि नै तपाईँको नातावाद र कृपावाद हाबी हो। आज यसले गर्दाखेरि हामी अभिकृष्ण परेका छौँ। त्यही भएर सत्यका लागि, सत्यको बाटोका लागि तपाईँले आजका दिनसम्म मलाई यहाँसम्म पुर्याइदिनु भएको मरेको ठान्नेछु। आज जसरी काम गरिरहेको छु त्यसरी नै काम गरिरहन पाऊँ। तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना छ। अहिले भलिबल खेलिराख्नु भएको छ, यत्रो युवाहरू हुन्छ, मलाई त चिन्ता पनि लाग्छ यिनीहरू यत्रो युवा छन्, अब रोजगारी छैन होला, कहाँ जान्छन् होला, कोही इन्डिया जान लाग्यो होला पनि चिहाउँ मैले। समस्या छ किनभने यसलाई कसरी निकासा गर्ने भने अहिले सबभन्दा ठुलो चिन्ताको विषयवस्तु नै त्यही छ। आज रुख काट्न दिने, सजिलै एउटा रुख काट्ने दुईवटा रुख लगाउने कानुन भइदिए भए त युवाले त काठमा लगानी गर्थे नि त। आज यही खोलामा माछा निर्वाध रूपमा पाल्न दिने र सरकारले अनुदान दिने भइदिए भए यहाँ पोखरी हुन्थे भने आज यहाँका मान्छे त रोजगारयुक्त हुन्थे, रोजगार त घरमै उत्पादन गर्न सकिन्छ। तर त्यसका लागि नीति बन्न आवश्यक छ। त्यसका लागि तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब आइयो, यो दुईवटा क्लबहरू रहेछन्, तुर्माखात भन्नुभयो क्या है, तुर्माखात र पञ्चकोशी युवा क्लबको अब गेम रहेछ। तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। जसले जिते पनि राम्रै गर्नुहोला, शान्तिपूर्णमा गेमलाई अगाडि बढाउनु होला। अब म जुम्ला जानुपर्ने भएको हुँदा म दौडिनु पर्ने छ, तपाईँहरू उपस्थित भइदिनु भयो पर्सुमा हस्, धन्यवाद। ल बिदा हुन्छु सबैलाई, हस् धन्यवाद। ल मलाई सम्पर्क गर्नु होला है राजु, 98 उहाँसँग छ नम्बर। नमस्कार नमस्कार, हजुर नमस्ते, आराम हुनुहुन्छ? ल धन्यवाद है, ल नमस्कार।